माई प्यारेन्ट्समा हिस्ट्री कार्यक्रम विशेष गरी आजको नयाँ सन्ततिलाई अग्रजले आजसम्म दिएको देनलाई सम्झना गर्ने तथा जीवित इतिहासलाई संरक्षण गर्दै पुरानो तथा नयाँ सन्तति बीचमा बढ्दै गएको दूरीलाई कम गर्ने उद्देश्यले गरिएको हो। आजको अन्तर्वार्ता हामीले हाम्रो हजुरबुवा श्री नेत्रबहादुर भण्डारीसँग लिन गइरहेका छौँ। हजुरबाको जन्ममिति कहिले होला? 2085 साल मङ्सिर 27 गते मङ्गलबार। भनेपछि हजुर अहिले 84 वर्ष पुगेर 85 वर्षमा लाग्छ? 83 वर्ष पुगेर 84 वर्षमा प्रवेश गरेँ। हजुर, हजुरबाको आमा बुवा हजुरबा हजुरआमा कसैको नाम याद छ? बुवाको नाम चूर्ण बहादुर भण्डारी हो, आमाको नाम शङ्कर कुमारी भण्डारी हो। हजुर, हजुरबुवाको नाम कुलमान सिंह भण्डारी, हजुरआमाको नाम विष्णु कुमारी भण्डारी हो। जिजुबा हजुरबाभन्दा माथि त्यसभन्दा त्यहाँभन्दा माथि भन्नु त्यसभन्दा अशुद्ध हुन्छ है। हजुर हजुर, जिजुबाजेको नाम कर्ण सिंह हो। हजुर, जिजुआमाको नाम लक्ष्मीमाया हो। हजुर, मलाई थाहा भएसम्म यति नै हो। अनि हजुरको बुवा भनेको मेरो जिजुबा हुनुभयो, उहाँले के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो, तपाईँलाई केही याद छ? मेरो बुबाले हजुर सेनामा जागिर खानुभएको थियो, बदलबहादुर नयाँ पल्टनमा जमदारसम्म हुनुभयो। हजुर, त्यतिकैमा चाहिँ नि जमदार भएर रिटायर हुनुभयो। हजुर हजुर, र 91 साल माघ शुक्ल द्वितीयको दिन पर्दा हुनुभयो, त्यतिसम्म थाहा छ। अनि तपाईँको जिजु हजुरबुवाले के गर्नुहुन्थ्यो, तपाईँलाई केही याद छ? मेरो हजुरबाले चाहिँ नि म नजन्मिँदैखेरिमा चाहिँ हजुरबा बित्या हुनाले मलाई थाहा छैन। हजुर, अनि हाम्रो जिजुबा जिजुआमा कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूले उहाँहरूको स्वभाव कस्तो थियो, के गर्नुहुन्थ्यो? तेरो जिजुबा जिजुआमा भन्दाखेरि त ऊ घ लबुने के अघि भनिहाले, मेरो चाहिँ तेरो जिजुबा भन्दाखेरि जान्छ कसलाई, चूर्णबहादुरलाई। हजुर, चूर्णबहादुरको चाहिँ नि जे जानेको कुरा भनेको कुरा माथि भनिसकेको छु। हजुर, भनेपछि उहाँले पल्टनमा जागिर खानुभयो, सेनामा जागिर खानुभयो, अनि फेरि त्यसअनुसार अब जागिरी गर्नुभयो। उहाँ कस्तो हुनुहुन्थ्यो, अब एउटा धर्मकर्मप्रति राम्रो व्यक्ति हुनुहुन्थ्यो कि, अथवा घर व्यवहार खेती किसानी पनि गर्नुहुन्थ्यो होला त्यतिखेर? घर व्यवहार खेती किसान मजासँग थियो, गर्नुहुन्थ्यो। हजुर, वस्तु भाउ पालिन्थ्यो। हजुर, घरमा नोकर चाकर थिए। हजुर, उनीहरूले नभ्याएकोमा बाहिरी ज्यामी लगाएर चलाइन्थ्यो। हजुर, राम्रो थियो उहाँको, भनौँ हरिकम चाहिँ गाउँमा राम्रो प्रभाव परेको थियो। हजुर, अनि तपाईँलाई आफू सानो हुँदाखेरि तपाईँको बुवा आमासँगको केही छेडहरू याद छ? तपाईँको बुवा आमासँग कसरी समय बिताउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो? म 6 वर्षको हुँदा बुवा बित्नु हो। हजुर, बुवाको बुवाको विषयमा थाहा भएको कुरो माथिदेखि लेखि भनिसकेँ। हजुर, त्यसपछि आमाको लालन पालनमा चाहिँ नि हुर्केँ, 6 वर्षदेखि पछि गएर आमाको लालन पोषणमा हुर्केँ। हजुर, अराएको र सिकाएको कुरालाई आज्ञाकारीपूर्वक पालना गरेँ र पछि गएर चाहिँ नि आफू जानकार भएपछि फेरि सेनामै जागिर खाइयो। कति वर्षको उमेरमा सेनामा जागिर खानुभयो तपाईँले? 18 वर्षको उमेरमा। हजुर, भनेपछि 18 वर्षसम्म तपाईँ त्यतिखेर त स्कुल जाने चलन थिएन होला होइन, स्कुल विद्यालय पनि थिएन होला वरिपरि, तपाईँले यो आफ्नो साधारण शिक्षा कसरी पुरा गर्नुभयो? अनि 6 वर्षदेखि 18 वर्षसम्म तपाईँको समय कसरी बित्यो? 6 वर्ष उपरान्त 18 वर्ष तको समय भने 8-9 वर्षसम्म त खेलेर बित्यो, जे होस् यताउति गरेर कोही गाउँको मामुली चाहिँ गाउँका गुरुको शिक्षण अनुसार शिक्षामा लागियो। हजुरको गुरु को हुनुहुन्थ्यो त्यतिखेर यस गाउँमा, को कुन कुन गुरुबाट तपाईँले? मेरो लेखपढको शिक्षा साधारण लेखपढ गरेर मलाई चाहिँ सिकाउने गुरु हुनुहुन्थ्यो बद्री प्रसाद अधिकारी। बद्री प्रसाद अधिकारी भनेपछि
उहाँको कोही छोराछोरी खास नाम मलाई थाहा छैन, यहाँ चलनमा चलेको नाम बद्री प्रसाद अधिकारी हो। उहाँको अहिले यस ठाउँमा छोराछोरी उहाँको नाति नातिना को हुनुहुन्छ? उहाँको छोरा एकजना हुनुहुन्छ, नाति दुईजना हुनुहुन्छ। आत्माराम अधिकारी उहाँको छोरा। अनि तपाईँले त्यस समयमा खेल्ने खेलहरू के के थिए? त्यस समयमा खेल्ने खेल दनी यो भगुन्डो कभर थिए, चपरासी भन्ने चलन थियो। चपरासी भनेको कस्तो खेल? चपरासी चपरासी भनेको एउटा कपडामा ढुङ्गा अथवा के अरे साह्रो माटो हालेर बान्ने, र त्यो चाहिँ नि फ्याँक्ने पर, अर्कोले गएर त्यो पत्ता लगाएर ल्याएर त्यहाँदेखि मलाई बुझाउने, त्यो त्यसको मतलब त्यही हो। भनेपछि रमाइलो हुन्थ्यो होला खेल्दाखेरि सानो बेलामा? रमाइलो बेला लाग्थ्यो अब त्यति बेला। अब जब तपाईँ सेनामा भर्ती हुनुभयो त्यस पछाडि तपाईँको समय कसरी, अब घरबाट जानुहुन्थ्यो कि तपाईँ जागिर खानालाई अथवा उतै बस्नुहुन्थ्यो कि के गर्नुहुन्छ? उही बेलामा त्यस्तो अन्त बस्ने चलन थिएन, घरबाट जाने त्यही खेलमा कवाज खेल्ने, दुई घन्टाको कवाजको खास पेज हुन्थ्यो। अब दुई घन्टामा आइतबार बिहिबार बेलुकाको कवाज हुन्थ्यो, एक बजे जानु पुगिन्थ्यो, दुई बजे चाहिँ के अरे साढे एकभित्रमा सामेल भइन्थ्यो, दुई बजे चाहिँ पल्टन बढ्ने भन्ने चलन थियो, त्यो अहिलेको आरएनसी भवन अगाडि त्यो आरएनसी भवन बनाएको ठाउँमा कोच थियो, त्यहाँबाट राइफल झिकेर त्यसैको अगाडि एउटा सानो जग्गा खाली थियो, त्यहाँ चाहिँ सब मिल्थे। मिलिसके उपरान्त जब दुई बज्छ खरीको बोर्डबाट बिल्कुल बत्ती चाहिँ एडभान्सको र चाहिँ नि डाङडाङ बाजा बाजासहित आफ्नो चाहिँ नि सेना अधिकृतको कमान अनुसार चाहिँ नि तुलखेलमा बढेर जान्थ्यो। तुलखेलमा बढेर गइसकेपछि अनि फेरि चाहिँ नि त्यहाँ नपुगुन्जेल खरीको बोर्डबाट लागेको चाहिँ नि होलसेल चाहिँ नि बिकुलको आवाजबाट गइन्थ्यो। त्यहाँ पसेपछि अनि आफ्ना युनिट भनौँ अथवा पल्टन भनौँ मा चाहिँ नि आफ्नो तोकिएको पल्टनको अधिकारीहरूको अधीनमा रहेर उनीहरूले फेरि त्यसमा चाहिँ नि विभिन्न समूहमा विभाजन गर्थे र तोकिएको समूहमा तोकिएका चाहिँ नि कमान्डरहरूले कवाड खेलाउँथे। दुई घन्टाको समयमा केही छिन कवाड खेल्ने, केही छिन आराम गर्ने, बस्नसम्म पनि पाइन्थ्यो बेला उनीहरूको कमान अनुसार। कति वर्ष तपाईँले जागिर खानुभयो सेनामा? सेनामा मैले छ वर्ष चान्चुन खाएँ। छ वर्ष चान्चुन भनेपछि तपाईँ अठार वर्ष? छ वर्ष दुई महिना यस्तै दुई चार दिन कति खाएँ। भनेपछि चौबिस वर्षको उमेरसम्म सेनामा जागिर खानुभयो तपाईँले? सेनामा जागिर खाएँ। त्यतिखेर त्यो थियो हजुर, दुई घन्टा कवाड खेल्ने, घर आउने, आफ्नो खेतीपाती काम कुन सिजन छ के छ खेतीपाती वस्तु स्याहार्ने कुन के काम गर्नुपर्छ गरिन्थ्यो, दुई घन्टा कवाड खेलेर छुटेर आएपछि आफ्नो घरमा आउनु कति समय लाग्थ्यो, त्यसभन्दा उपरान्त घर आएर आफ्नो कामकाज धन्दामा लागिन्थ्यो। कुनै दिन बेलुकाको कवाड भन्ने हुन्थ्यो आइतबार बिहिबार, अरू दिन शनिबार बाहेकका दिनमा बिहानको कवाज हुन्थ्यो। बिहानको कवाज हुँदा सात बजे पैदल लाग्थ्यो, साढे सात बजीसम्म पुग्नु पर्थ्यो, आठ बजे चाहिँ नि बढ्थ्यो, होइन छ ल अलिकति मिस्टेक हो त्यहाँ, त्यो त त्यही लेख्दा नि हुन्छ है, लामो भयो नि कि, छ बजे पहिला लाग्ने भन्ने चलन थियो, छ बजे त्यहाँदेखि पुगिनु पर्थ्यो अथवा साढे छ बजेमा चाहिँ नि न भित्रमा चाहिँ नि नपुगे हुन्नथ्यो, साढे छ बजे गएर कोटमा राइफल झिकेर सामेल भयो, सात बजेपछि खरिग रोडबाट चाहिँ नि रेजिमेन्ट बिकुल बत्थ्यो, त्यो बिकुलको आधारमा चाहिँ नि सात बजे पल्टन पढ्थ्यो, तुलखेलभित्र प्रवेश गर्थ्यो, अघि चाहिँ र बढेपछि अघि नै भनिहाल्ने, बेलुकाको आजको कुरो त यसैमा मिसाएर पहिले भनिहाल्ने, आफ्नो समूहमा विभाजित हुन्थ्यो, दुई घन्टा कवाड खेलेर नौ बजे छुटिन्थ्यो, नौ बजे छुटेपछि घरमा चाहिँ नि बाटाको समयअनुसार आफ्नो घरमा आइपुगिन्थ्यो, र घरमा आएपछि जे छ आफ्नो काम धन्दा के छ समय सिजन अनुसारको त्यो काम गरिन्थ्यो। तपाईँको त्यतिखेरको तलब कति हुन्थ्यो तपाईँको? त्यतिखेरको तलब नौ रुपियाँ हुन्थ्यो महिनाको, नौ रुपियाँ महिनाको, नौ रुपियाँ।
अनि त्यस पछाडि तपाईँले त्यो सेनाको जागिर छोडेपछि अनि तलब बाहेक तपाईँको सरकारी जागिर त्यो सरकारी जागिरमा कस्तो किसिमको सुविधा सहुलियतहरू हुन्थ्यो त? तलब बाहेकको सहुलियत सुविधा भन्नु सुविधा भन्दाखेरिमा पाउने रकम होस् या बिदा होस् त्यो चाहिँ नि बिदा हुन्थ्यो चार दिन असारे भन्ने, सत्र दिन घर बिदा भन्ने हुन्थ्यो वर्षको। त्यसपछि गएर पैपरि आएको बिदा भनौँ न, घर बनाउँदा बिदा पाइन्थ्यो, बाबा आमाको क्रिया गर्नु पर्दा बिदा पाइन्थ्यो, आफ्नो बिदा कटिन्नथ्यो त्यसमा। अब स्वास्नी सुत्केरी गएर स्याहार्नु पर्यो भने सुत्केरी कुरो बिदा पाइन्थ्यो, घाटा जानु पर्यो र कवानमा जान पाइएन भने भोलिपल्ट गएर मलामी बिदा लेखाउन पाइन्थ्यो, बाबुबाजेको तिथि चाडमा पिँढी बिदा भनेर लेखाउन पाइन्थ्यो, गोकर्णे औँसी र माता तीर्थ औँसी भन्ने दुईवटा औँसीको पर्वमा बाबामा नहुनेले कवाना जानु पर्दैन्थ्यो, त्यहाँ जङ्गीबाट चाहिँ नि मान्छे खटेर गएको हुन्थ्यो, उनीहरूलाई नाम टिपाएपछि त्यो दिन पनि तिथिको नाउँमा बिदा पाइन्थ्यो। र यस्तो सुविधाहरू चाहिँ नि धेरै हुन्थे, बिदाहरू पर्व बिदाहरू पनि धेरै हुन्थे। अनि सेनाको जागिर पछाडि 24 वर्ष पछाडि के गर्नुभयो तपाईँ? त्यत्तिकै बस्नुभयो कि घर व्यवहार मात्र गरेर? त्यसपछि गएर मैले पुलिस सेवामा प्रवेश गरेँ, नेपाल पुलिस, नेपाल पुलिसमा। त्यसमा के फरक पाउनुभयो तपाईँले सेनाको जागिर त्यो जागिरमा फरक? पुलिसमा प्रवेश गरेको अनुभवबाट सेना र पुलिसमा फरक त भिन्नता हुन्छ। हजुर, कस्तो भिन्नता भने उतातिर कवाज पालो परो जे छ भनौँ न त्यो गरिन्थ्यो, यतातिर पुलिसमा आएपछि अलिकति जनतासँगको सम्पर्क र जनताको नेकीबदीतर्फ बढी ध्यान दिनुपर्ने, सम्पर्क विशेष गरेर सम्पर्क राख्नुपर्ने र घटनाहरूको अनुसन्धान गर्नुपर्ने चाहिँ जिम्मेवारी आउँथ्यो। कति वर्ष गर्नुभयो पुलिसमा जागिर? 10 वर्ष कान्छन् यस्तै कति खाएँ। 34 वर्षको उमेरसम्म पुलिसमा जागिर खानुभयो। अनि अब अर्को कुरा गरौँ तपाईँसँग, 24 वर्षसम्म भएन नि, 24 वर्षसम्म सेनामा जागिर खानुभयो, 34 वर्षसम्म त्यो गर्न त्यहाँ त मिल्दैन, 34 वर्ष हिसाब गरेर कहाँ मिल्छ। हजुर, अब त्यतिखेरको समयमा तपाईँ 18 वर्षदेखि 24 वर्षसम्म सेनामा जागिर खाने बेलामा तपाईँको समूहमा अब घर गाउँतिर कतिको झैझगडा हुन्थ्यो, मानिस मानिस बिच कस्तो किसिमको सम्बन्ध थियो, समाजमा कस्तो किसिमको विकृतिहरू थियो होला, केही भन्नुहुन्छ? समाजमा सत्सङ्ग पनि अलिक शान्तै स्वभावको हुन्थ्यो त्यति बेला, हजुर, कुनै किसिमको झैझगडा यताउति ममता भन्ने कुरो हुन पाउँदैनथ्यो, हजुर, आफ्ना अग्रज भनौँ अथवा चाहिँ मान्ने गर्ने व्यक्तिको अधीन बढी थियो, हजुर, त्यसले गर्दाखेरिमा झैझगडा चाहिँ नि प्राय गरेर हुँदैन थियो, एकले अर्का लागि कि दुईजना मान्छे जम्मा भएर अथवा चारजना मान्छे जम्मा भएर खेल खेलाउना गर्दा होस् कुनै चाहिँ नि गफ कुराकानीको सिलसिलामा एक ठाउँमा एकत्रित हुँदाखेरिमा भनौँ त्यसो वाद विवाद हुन आँट्यो भनेदेखि एउटा कुनै न कुनैले है भनेर चाहिँ भनिसकेपछि अथवा कोही ठुलो मान्छेहरूले चाहिँ देखिसकेपछि मात्रै पनि सतर्क हुन्थ्यौँ, हजुर, र झैझगडा प्राय गरेर हुँदैनथ्यो। आपसी समझदारी मेलमिलाप थियो मेलमिलाप राम्रो थियो, सरकारी एक किसिम भनौँ डर भनौँ अथवा अनुशासन भनौँ कायम थियो, कानुनलाई चाहिँ ज्यादै मान्या थियो। हजुर, अब त्यतिखेरको तपाईँलाई 2007 साल प्रजातन्त्र आउनुभन्दा अगाडिको नेपालको राजनीतिक अवस्था कस्तो थियो त्यस विषयमा केही थाहा छ तपाईँलाई? राजनीति भन्नाले मलाई सबै त थाहा नहोला, हजुर, पुरा सबै पुरा डिटेलमा त थाहा नहोला, हजुर, र
89 साल स्वस्थ रूपमा त मैले 4 वर्षको उमेरदेखि नै केही थाहा छ भने यो सुन्दरीजल त्रिचन्द्र सुन्दरीजलबाट घन्टाघर निरको चाहिँ नि त्यो विद्युतको उसलाई के भन्छ पहिले त त्रिचन्द्र चन्द्रसँग उसको पालामा बनाएको थियो त्रिचन्द्र कलेज होइन त्यो बिजुवाको नाम के उ थियो अहिले नाम मैले भुलेँ कस्तो बताउनलाई जुन उसमा छैन बागबजार जाने मोडमा चाहिँ नि त्यहाँ छैन हो त्यो अफिस त्यहाँसम्मको चाहिँ नि लाइन 89 सालमा युद्ध संसारको पालामा बन्यो त्यो थाहा छ लाइन तानेको गरेको यी चाहिँ नि खम्माहरू काटेको त्यहाँ कसरी आए मान्छे कहाँ कहाँ बसे कसरी गरे त्यो कुरो थाहा छ र ठाउँ ठाउँमा चाहिँ नि पाल हालेर कर्मचारीहरू बसेर खम्मा गाड्ने लाइन तान्ने यस्तो गरेर 89 सालमा सुन्दरीजलबाट घन्टाघरसम्मको बिजुलीको लाइन विस्तार पनि थाहा छ त्यति बेला मेरो उमेर राणाहरूले नै गरे ती कामहरू सबै युद्ध संसार महाराजले गरे भन्दाखेरि अब 5 वर्षको उमेरको कुरो थियो त्यस बेलामा जमी अड्डामा मेरो पिताजी हुनुहुन्थ्यो र त्यो लाइनमा चाहिँ नि चेक गर्ने चेकअपमा हुनुहुन्थ्यो र बुवासँग म हात डोडाएर त्यहाँतिर चाहिँ नि घुम्दा ओर्दाखेरिमा मलाई त्यति बेला 4 वर्षको उमेरमा त्यो सुन्दरजलको बिजुलीको लाइन विस्तार भएको थाहा छ प्रष्ट रूपमा त्यतिखेर त्यहाँबाट उपरान्त 89 साल त्यति भइहाल्यो 90 सालको महाभूकम्प थाहा छ भन्दाखेरिमा म 5 वर्ष उपरान्त 5 वर्ष प्रवेश गरे मात्रै थिएँ र कस्तो कतिसम्म थाहा भयो भने खेल्दैथ्यौँ गाउँका एउटा साथी केटी थिइन् बाहुनको छोरी दौतरी 5-6 वर्षको न हो बगैँचामा टिङ हालिदिएको थियो टिङ खेल्दैथ्यौँ दायाँ बायाँ परालको कुन्यु थियो टिङ खेल्दैथ्यौँ भूकम्प आयो भाइ काखा थियो भाइ बोकेर आमा घरबाट अलिक पर चाहिँ नि बारीमा हुनुहुन्थ्यो मलाई कराएर ए बस त कहाँ छस् घर बाहिर निस्कि बस भैमा बस बगैँचातिर जा भनेर आमाले कराएको याद छ र चाहिँ नि म बाहिरै छुसम्म भने र टिङ खेल्दा खेल्दै हामी लटपट्ट्यौँ त्यसै यताउति हो परालको कुन्यु भत्केर आएर छासाङसुन छोपिदियो र जसो तसो हो जम्मै नथिपी धेरै परालको भारीले नथिचिया हुनाले ससर फर्मा गरेर पन्छाउँदै हामी चाहिँ त्यहाँबाट बाहिर निस्क्यौँ र त्यहाँ खेल्दै रह केही बेर पछि बुवा कवाजबाट फर्किनु भयो दाई कता जानुभएको थियो सौती नेवापट्टिको दाई हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो मेरो भान्दै पनि जेलामा बस्नुपर्ने भएको हुनाले नाला घर हो हिँड बस्नुहुन्थ्यो सबैजना जम्मा भएपछि त्यो भत्किया घरमा रहेका भाँडाहरू यस्तो निकाल्ने हो नि संरक्षण गर्ने आफ्नो सम्पत्तिको संरक्षण गर्नेतिर लाग्नु हो त्यस्तो गरेकोसम्म थाहा छ अनि तपाईँलाई याद भएसम्म काठमाडौँमा मान्छेको बसोबास कुन कुन ठाउँमा बाक्लो थियो मलाई थाहा भएसम्म थाहा हुने टाइममा अब त्यो 5-7-10 वर्षसम्म त हाम्रो अघि बाहिरतिर जुल्ने चलन त त्यति कमै थियो तर पनि ठुल्या सानीमा फुपूहरू कहाँ जाँदा आउँदा गरेर त नि काठमाडौँ ललितपुर भक्तपुरको बाटो पर्थ्यो हिँडिन्थ्यो बजारको लाइनमा त केहीमा घर हुन्थे मानिसको आवाज जात हिँडुल यताउति ज्यादै कम हुन्थ्यो दिनभरि हिँड्दाखेरिमा चाहिँ नि सयजनाको पनि जमघट हुन्थ्यो हुन्नथ्यो या देखावट हुन्थ्यो हुन्नथ्यो पातलो बस्ती थियो बजार लाइनमा जति भयो त्योभन्दा गाउँठाउँमा
बिल्कुलै पातलो बस्ती थियो। स्वदेशी भन्दा विदेशी, विदेशी भन्नाले भ्यालीको भन्दा बाहिरको मान्छेको बसोबास ज्यादै कम थियो। अहिले त धेरै नै भयो भने अब अहिले त चाहिँ नि व्यापक भयो, कुरै भएन। अनि तपाईँ घुम्ने क्रममा अथवा टाइगरको क्रममा सुरक्षाको व्यवस्था कस्तो थियो? अनि त्यस समयमा शान्ति सुरक्षाको व्यवस्था कस्तो थियो? त्यो त्यहाँ छुट्या छ। त्यो बेलाको शान्ति सुरक्षाको व्यवस्थाको कुरा गर्दाखेरि लामो त लामो सुरक्षाको व्यवस्थाको कुरा गर्दाखेरिमा अधीन ज्यादै चाहिँ नि राम्रो थियो, अनुशासन ज्यादै राम्रो थियो। आफूभन्दा मान्ने मान्छे वा सरकारी कर्मचारी भनेपछि दुनियाँ एकदमै सतर्क थिए। नचाहिँदो हो हल्ला यता त्यता गर्ने कसैले कसैमाथि हुँदैन थियो। कुटपिट यस्तो लुटपाट भन्ने कुरा ज्यादै कम थियो। कुनै किसिमको घटना घट्यो भने, चोरी डकैती भयो भने चाँडै पत्ता लाग्थ्यो। र अपराधीले चाहिँ नि उम्किने मौका पाउँदैन थियो। अहिले जस्तो कुनै राजनीति हस्तक्षेपबाट कैदीहरू छुट्ने र यी चाहिँ नि हजारौँ किसिमको चाहिँ नि मुद्दालाई आम माफिक दिने भन्ने चलन थिएन। हगि र चाहिँ नि त्यसले गर्दा पनि अपराध चाहिँ नि ज्यादै कम हुन्थ्यो। र कहीँ कतै हिँड्दा डुल्दा गर्दा घुम्दाखेरि कोही चाहिँ नि अन्जान नभनौँ बालक केटीकेटी भयो होइन, सानो तिनी बालक भयो केटीकेटी भयो, त्यो केटीकेटीले चाहिँ नि एउटा रो कराएर बिचमा अलपत्र परेर देख्यो कसैले भने त्यसको राम्रो संरक्षण हुन्थ्यो। कहाँ घर बाबु नानी के कसो भनेर थाहा भएसम्म र उसले बताउन सकेसम्म अभिभावकको जिम्मा लाउने, भएन भनेदेखि अहिले जस्तो त्यो रेडियोमा पत्र पत्रिकामा प्रचार गर्ने चलन थिएन। त्यस बेलामा रेडियो पत्रकार पत्रिकाहरू थिएन, केही थिएन, त्यो नभएको हुनाले त्यसो भएको हुनाले उनीहरूले तिन जाने राख्थे। अब खोज्दै गएर अभिभावकले पत्ता लगाएर ला नभएदेखि बालगिरीबाट हुर्किन्थे, उसको नियमअनुसार चल्थ्यो जान्थ्यो। अनि तपाईँले घुम्ने क्रममा अथवा जागिर खाने क्रममा नेपाल बाहिर अथवा नेपालभित्र कुन कुन ठाउँ घुम्नुभयो? मैले जागिर खाइकन नेपाल बाहिर भन्दाखेरि त अब बिना नेपाल नछोडिकन नेपाल बाहिर भन्न मिल्दैन। हेटौँडा त्रिगुन्जा रक्सोलसम्मलाई त नेपालै भन्नु पऱ्यो। सवारी सिकारीमा जाँदाखेरिमा त्यस्तै हो, रक्सोल बिरगुन्जा हेटौँडासम्म पुगिन्थ्यो। सवारी सिकार भन्नाले कस्तो? अघि राजा कमारसिंहहरूको सवारी हुन्थ्यो, अब जवानहरूको चाहिँ सवारी हुन्थ्यो, बाहिर हुन्थ्यो होइन। अनि भित्रिने बेलामा चाहिँ नि सेनाले गाड बसेर भित्राइन्थ्यो, सवारीमा गइन्थ्यो। त्यो सवारी सिकारी भन्दा त्यो सवारीमा गइन्थ्यो र सवारी ल्याएर चाहिँ नि काठमाडौँमा भित्राइन्थ्यो। नेपाल बाहिर कुनै ठाउँ जानुभयो? नेपाल बाहिर भन्दाखेरि म अन्त गएको छैन। 2019 सालमा आवश्यक काम परेर मेरो जेठान कलकत्तामा गएर बसेको थियो, त्यसलाई लिएर आउनु पऱ्यो भनेर चाहिँ नि त्यसले पठाएको चिठीको आधारमा गएँ। तर कसरी गएँ र कसरी पुगेँ पनि म अहिले भन्न सक्दिनँ। हुन त 19 वर्ष के अरे 25 वर्ष नाघिसके अवस्थामा गएको, प्रहरी सेवाबाट बिदा लिएर गएको र गएँ। जाँदाखेरि रक्सोलसम्म त अब सुरुको गइयो, त्यसबाहिर मलाई केही थाहा थिएन। टिकट लिने ठाउँमा एउटा नेपाली साथी भेट भयो, त्यो पनि जानिएछ कलकत्ता नै, म पनि जानुपर्ने कलकत्ता। अनि त्यसलाई भने ल म त कहीँ बाहिर नगएको मान्छे, तपाईँ तिमी बसेर आएर फर्किएको रहेछ, मलाई यो छयानामा मान्छे भेट्नु छ, त्यहाँसम्म चाहिँ सहयोग गर्नु पऱ्यो भनेर भने हुन्छ भन्दै थियो। त्यतिकैमा दरभङ्गा पुगेपछि उसको टिकट हराएको थियो, उसले त्यहाँबाट निकालिदिइहाल्यो चिठी बाबुले चेक गर्दाखेरि, र म एक्लै पनि। तर यताबाट लिएको टिकट एक्सप्रेस थियो र
कलकत्तादेखि स्टेसनसम्म गएँ, एसआर उसआर भन्ने रहेछ त्यहाँ। अनि अब एसआरमा स्टेसन रहेछ, उता उसपार भन्ने चाहिँ नि हाम्रो यहाँ वारी या पारी भनेर जस्तो चलन रहेछ। र त्यति बेला दुईजना चारजना कतिको टिकट लाग्यो त्यति पार गर्नलाई, गएर चाहिँ नि खोज्दै गर्दै कलकत्ता बेलगाछी भन्ने ठाउँमा, के अरे हौडा बेलगाछी भन्ने ठाउँमा उसको काम गरिरहेको छ एउटा कम्पनीमा, पत्ता लगाएँ र भेटेँ। आउन मानेन, म त्यही दिन तुरन्तै फेरि बेलुकाको ट्रेनमा चाहिँ फर्किहालेँ। त्यो भएको हुनाले गएको आएको नै त्यो रातभरिको रेलको चाहिँ नि ढुङढुङ्गीले कहाँ कहाँबाट कुन बाटो भएर गयो भन्ने कुरो एउटा त्यो दरभङ्गाको याद छ। दिउँसो ऊ टाइम परे हुनाले प्रायः गएर रातिकै चाहिँ सवारी भयो, थाहा भएन त्यो आएँ बाहिरलाई त्यति हो मैले जाने, अन्त कहीँ गएको छैन। कहाँदेखि तपाईँले रेल चढ्नुभयो? रक्सेलदेखि। रक्सेलसम्म कसरी पुग्नुभयो? रक्सेलसम्म अब यस्तै अहिले जस्तो बाटो कुनै केही थिएन, यी ट्रकहरू माल ढुवानी गर्ने ट्रकहरू चल्थे, त्यही ट्रकहरूमा जसो तसो गइयो। बाइरोडको बाटो बनिसके हुनाले बाइरोडको बाटो भएर चाहिँ नि गइयो। अब हेटौँडा झरियो, हेटौँडाबाट फेरि चाहिँ नि खोइ यस्तै रिक्सा सिक्सा केमा चाहिँ नि बिरगन्ज हुँदै रक्सेल पुग्यो, रक्सेलबाट ट्रेन जारी हालिदियो। तपाईँको समयको जात धर्म कस्तो प्रकारको थियो? अहिले एकै जस्तो थियो कि त्यतिखेरको? त्यस बेलाको हाम्रो समयको जात धर्म भन्दाखेरि बाहुन, छेत्री, नेवार, भोटे, गुरुङ, मगर, तामी, दमाई, सार्की, पोडे, त्यामे इत्यादि थिए। र त्यो जस्तो दर्शाउनुपर्छ यी कुराहरू इत्यादि चाहिँ नि खुलिस इत्यादि चाहिँ नि भनाइ नै छ। चार जात 36 वर्ण हुने छ त्यहाँ, सबै जात वर्णन गरेर सत्य साध्य हुने मैले गर्न सक्दिनँ होला, माथि भनिहालेँ। इत्यादि थिए, आफआफ्नो धर्म आफआफ्नो संस्कृति त छँदैछ, त्यही अनुसार सबै चलेका थिए। यो जातले यो जातको भान्सा सुन्नु हुँदैन, यो जातले यो जातसँग व्यवहारी गर्नु हुँदैन, यो जातले यो जातसँग व्यवहारी गर्नुहुन्छ भन्ने यस्तो चाहिँ नि अनुशासन राम्रो थियो। कसैले त्यसमा आफ्नो जातभन्दा बाहिर आफ्नो इच्छा विरुद्ध यो किन यसो भनिस्, यो अर्काले छोएको किन खान्नस् भन्न पाइँदैन थियो। त्यति बेला कानुनले नै, राज्यको कानुनले नै पनि दिएको थियो छुवाछुत भन्ने चलन बार्नलाई चाहिँ नि एकदम राम्रोसँग दिएको थियो, कर्म राम्रो गर्नु पाइन्थ्यो है। नाई धाई जप तप पाठ पूजा इत्यादि गर्न पाइन्थ्यो राम्रोसँग आफ्नो चाहिँ नि इच्छा अनुसार, कसैको हस्तक्षेप थिएन त्यसमा, धर्ममा कसैको हस्तक्षेप थिएन। अब अहिले जस्तो होइन, राम्रो चाहिँ धर्म संस्कृति थियो त्यो बेला। तपाईँलाई आजको मान्छे, समाज, राजनीति, धर्म कस्तो लाग्छ? अहिलेको मानिस, समाज, धर्म, राजनीति भनेर भन्ने कुरामा अहिलेको समाज पनि ज्यादै उच्छृङ्खलामा छन्, समझदारीमा कोही छैन, मै जान्ने, मै सुन्ने, मै विद्वान भन्नेमा छन्। कहाँ पुग्यो आजको मान्छे, समाज, धर्म र धर्म भन्ने चिज त अहिले एक किसिम मैले भन्नु पर्दाखेरिमा छैन नै, कर्म कुनैमा पनि छैन। भन्न त बाहुन भन्छन्, बाहुनदेखि लिएर खतम भइसकेको छ कि नचाहिएको कुरालाई समर्थन गर्ने, नचाहिएको कुरालाई हो भन्ने परम्परा पौराणिक भन्छ नि जुन, त्यो पौराणिक भन्ने कुरोलाई चाहिँ नि जम्मै त्यागेर
आफ्नो इच्छा अनुसारमा चलेका छन्। त्यस कारणले कर्म र धर्म भन्ने कुरो भएन, जात भन्न पाइएन, धर्म भन्न पाइएन। त्यस कारणले अब कहाँबाट भयो भन्ने, कसरी भयो भन्ने, राजनीति स्तरबाट भयो भन्ने कि कहाँबाट भयो भन्ने, नष्ट भ्रष्ट छ अहिलेको चाहिँ नि व्यवहार, दुनियाँमा देखाएको व्यवहार। अब 50 वर्ष पछाडि के होला नेपालको स्थिति? अहिले 50 वर्ष पछाडिको कुरा त कसरी म भन्न सकौँला, म त्यत्रो विद्वान होइन, अन्दाज अनुभव एउटा राजनीतिज्ञ पनि होइन, वैज्ञानिक पनि होइन, साधारण लेखापढीको मान्छे हुँ। आजको भोलि त भन्न सकिन्न भने 50 वर्षको कुरो म के भनौँला, अन्दाजै लगाउन सकिन्छ नि, अन्दाज लगाउन सकिन्छ। अब के भयो भनेदेखि स्वर्गबाट संसार रौरौकारी के रौरौ नरक कुण्ड भएर भन्ने एउटा कथा पुराणमा आउँछ। स्वर्गबाट यो यस्तो किसिमको रौरौ नरक कुण्डमा चाहिँ नि आइसक्यो नेपाल, अब जनता भनौँ अब संसार चाहिँ नि आइसक्यो। अब 50 वर्षपछि चाहिँ नि भने सुनिन्छ अघि सत्ययुगमा चाहिँ नि मरुभूमि थियो भने जस्तो रौरौ नाम गरेको नरकबाट पनि समुद्र भएर चाहिँ स्वाहा भएर जान्छ, केही रहँदैन यहाँ संसारमा। ठिकै छ, अब तपाईँलाई अन्तिम प्रश्न, अब आउने नयाँ सन्ततिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अहिलेका नयाँ सन्ततिलाई भन्नुपर्दाखेरि पहिलेको चलन के थियो भने बाबुबाजेले चाहिँ राम्रो कर्म गर्नु, राम्रो संस्कार गर्नु, एउटा बुढापाकाको भनाइ यो पनि थियो। र राम्रो संस्कार बाबुबाजेको भएपछि छोरा नातिले पनि त्यही संस्कार अनुसार कर्म गर्छन्। आफ्नो चाहिँ नि कर्म भन्नाले के र सम्झाउँछ भने खास गरी पहिले त हो आफ्नो जात अनुसारको नित्य कर्म, बिहान उठेर नुहाइधुवाई सरसफा गर्ने, पूजापाठ जप गर्ने। अब त्यो पूजापाठ जप भने के हो, अहिले समाजमा भन्यो भने उल्लु बनाउँछन्, त्यो नित्य कर्म हो। त्यो नित्य कर्म अहिलेका चाहिँ नि सन्तति छोरा नाति पनाति कसैमा छैन, सब गइसक्यो, छोडिसके भने अब मैले गरेर त्यो पहिलेको कुराहरू गरेर त यहाँ के नै होला हो कि? त्यसैको हुनाले धर्म संस्कृति जातपात भन्ने कुरो अहिले त्यागिसके। अब हामीले गरेको अनुसार हाम्रो न त छोरा नातिले गरे, न त संसार समाजले नै गरेर देखिन्छ, घिन लाग्ने भइसक्यो। उनीहरूलाई अब राम्रो ठाउँमा लाग, अब आफ्नो जात धर्मलाई नबिर्स भन्न चाहनुहुन्छ? लाग्यो त भन्न चाहन्छु, को लाग्छ, लाग्यो त भन्छु नि म। आफ्नो चाहिने कर्म गर, जातीय धर्म पालन गर, पितृ सेवा गर, देवताको सेवा गर भन्छु। गर्दैन ऊ फानाले त त्यहाँ गएर खाइसक्यो, मलाई यहाँ गएर खाइस भनिस्, फानाले यसो गरिसक्यो भन्ने। मुख्य कुरो यसमा के छ, धर्म भन्ने छैन। अब भनौँ भन्दाखेरि अलिकति अप्ठ्यारो कुरो, राज्यदेखिको लिएर जनतासम्म धर्म भन्ने छैन। गर्नु हुने नहुने कामको केही छान विचार छैन, गर्नु हुने नहुने र माथिको मान्छेले बुढापाकाले भनेको कुरो के हो, सही हो कि गल्ती हो भन्ने छुट्याउने होइन। उल्टो चाहिँ त्यहाँ अहिले त्यस्तो उपदेश दिन थाल्यो भनेदेखि चाहिएन, त सवाल गरेर आफूसँग चाहिँ नि सवाल जवाफ ज्यादा हुन्छ, वाद विवाद ज्यादा हुन्छ, दिएको अर्थी लाग्दैन, कसलाई के अर्थी दिने अब।